निजी क्षेत्रको अन्तर्राष्ट्रिय क्रिकेट मैदानको प्रारम्भिक चरणको निर्माण सम्पन्न भएको छ रूपन्देहीको तिलोतमामा एक्स्ट्राटेक ओभल क्रिकेट मैदान निर्माण भएको हो निर्माता एक्स्ट्राटेक प्राइभेट लिमिटेडले मैदानको उद्घाटन घोषणा गर्दै चार टिम सहभागी टी टेन फर्मेटको प्रतियोगिता गर्ने घोषणा गरेको छ भाग लिने टीमहरूमा लेजेन्ड्स छयानब्बे दुई हजार चौबिसको विश्वकपमा भाग लिएको नेपाली क्रिकेट टिमका खेलाडीहरू नेपालका अन्य खेलाडीहरू र रूपंदेहीजेडस रहता यही फेब्रुवरी छब्बीस में प्रतियोगिता होने आयोजक को भनाई जहां तीन खेल खेली रैदान को उदघाटन होने एक्स्ट्राटेको जना कार्यक्रम एक्स्ट्रा टेक प्राइवेट लिमिटेड ने आयोजना हो रहा इस कार्यक्रम का लगी सहयोगी में क्रिकेट संघ लुम्बिनी प्रदेश क्रिकेट संघ रूपंदेही जिला क्रिकेट संघ रह हामीले यस कार्यक्रमलाई सफलतापूर्वक आयोजना गर्न र नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउने नयाँ यात्राको सुरुवात गर्न पूर्ण तयारीमा छौँ आयोजकले भनेको छ हामी र सबै पत्रकारहरूमा यस ऐतिहासिक क्षणमा सहभागी हुन र हाम्रो यो उद्यममा सहयोग गर्न हार्दिक आग्रह गर्दछौँ यस कार्यक्रमले नेपाली क्रिकेटको विकासमा महत्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ क्रिकेटबाट सन्यास लिइसकेका पूर्व कप्तान पारस खड्का पनि यो प्रतियोगितामा सहभागी हुनेछन् शक्ति गौचन क्रिकेट खेल योग्य मैदान तैयार तो खुशी व्यक्त करे उनके शुरू में सुंदा पत्यार लागू थे तर अहिले खेल सकने अवस्था में आया छौ सब मिलेर काम कर उनले अहिले जिल्ला प्रदेश र नेपाली क्रिकेटले नै ग्राउन्ड पाएको बताउँदै उनले उन्नाइस सय छयानब्बेदेखि दुई हजार चौधसम्मको टिमलाई मिश्रण गरी खेल खेलाइन लागेको बताए यस अनुसार शक्ति गौचन पारस खड्काले दुई हजार चौधको टिमबाट सँगै खेल्ने भएका छन् त्यसको कप्तानी पारसले गर्नेछन् तीन टोलीमा उन्नाइस सय छयानब्बेका कप्तान एलबी छेत्री दुई हजार चौधका पारस खड्का र रूपन्देही लेजेन्ड्सका हरि थापा तथा रेस्ट अफ नेपालका कप्तानी कलाम अलीले खेल्ने भएका छन् अस्ट्रेलियामा रहेको एक्स्ट्राटेक ओभल नामक आइटी कम्पनीले करिब चालिस करोड लागत राखेर रा उक्त क्रिकेट रङ्गशाला निर्माण गरिरहेको छ राष्ट्रिय क्रिकेट टोलीका पूर्व सदस्य शक्ति तिलोतमा नगरपालिका स्थित पूर्व दर्खवासमा निर्माणाधीन यु रङ्गशालाको ब्रान्ड एम्बाडर समेत छन् मैदानमा सातवटा पिच रहेको र सो पिच फागुनबाट प्रतियोगिताका लागि योग्य हुने भएको छ उक्त रङ्गशालामा पेभिलियन ड्रेसिङ रूम र अन्य रूमहरू निर्माण पनि भइरहेको छ उक्त रङ्गशालामा तत्कालका लागि दर्शक सिट पाँच हजार क्षमताको बनाउने र अन्य कृत्रिम बस्ने स्थान बनाइँदैछ यो रङ्गशाला टेक ओबल प्रालीका निर्देशक विनोद कुवरको सक्रियतामा बनेको हो करिब पाँच विघा क्षेत्रफलमा उक्त रङ्गशाला बनिरहेको छ